नमस्ते स्वागत छ तपाईलाई मेरो च्यानलमा अहिले चाहिँ म यहाँ दुबईको एयरपोर्टमा छु इन्टरनेशनल एयरपोर्ट भित्र हो र अहिले यहाँको दुबईको टाइम 10:15 भयो र मेरो यहाँबाट 2:20 को फ्लाइट छ सिसलको लागि र अहिले टाइम डल्लै छ हो अनि वेटिङ हलमा बसिरहेको छु म दुबईमा त मास्क खोलेर बस्नु नि हुँदैन रहेछ पुलिसले चार्ज गरिहाल्छ त्यही भएर मास्क कन्टिन्यू लाउनु पर्दछ सो गाइस तपाईँहरू म यहाँ दुबईबाट सिसल गएको ब्लग देखाउने कोसिस गर्छु हेर्दै गर्नुहोला सिसल आइपुग्यो फेरि यहाँ त बर्खा लागेको रहेछ बिजोग छ नि मिनले गाडी कुदाउँदैछ गाइस वेलकम ब्याक अहिले चाहिँ म रुममा आएको छु र अब म बस्ने रुम चाहिँ यो हो रहेछ हो जति वर्ष मेरो भिजा छ त्यति वर्षसम्म चाहिँ अब यही रुममा बस्नुपर्ने हो र रुम चाहिँ सानो छ तर यो डाँडामा घर रहेछ अन्त त्यो घरमा चाहिँ अहिले फिलहाल चाहिँ एउटा साथी मात्रै बस्छ त्यो साथी पनि बिहानै जाने बेलुका मात्रै आउने अब उताउतै ड्युटीमै खाना खानु हुँदो रहेछ किनभने अब मलाई चाहिँ अब क्वारेन्टाइन बस्नुपर्ने भयो नि त त्यही भएर यहाँ सिसलमा चाहिँ अहिले बर्खा अब पानीहरू परिरहेछ एकछिनमा मौसम चेन्ज हुन्छ हो अहिले फेरि घाम लागिरहेछ म तपाईँलाई यो घरको भित्र र बाहिर र बालकुनीहरू देखाउँछु र ओसन भ्यू समुद्रको यहाँबाट दामी नजाराहरू देख्छ कि म देखाउँछु अनि लेट्स गो र यही रुम हो सानो छ रुम त ड्रेसिङ आइटम पनि रहेछ यसमा चाहिँ हो हामी अब माथि फर्स्ट फ्लोरमा जाँदैछौँ यो चाहिँ डाइनिङ टेबल छ अलिकति मैला छ अब यो सफा गर्नुपर्छ यो किचन रहेछ हो यहाँ तल लिभिङ रुम अब हामी माथि फ्लोरमा जान्छौँ फर्स्ट फ्लोरमा यहाँ चाहिँ एक्चुली साथी रुम हो यो साथीको फर्स्ट फ्लोरमा चाहिँ ऊ चाहिँ अब यो कम्पनीको पुरानो हो नि त र साथी रुमले चाहिँ अब बिहानै कुद्छ बेलुका आउँछ केटाले मिलाएको पनि छैन ओछ्यान स्लाइडिङ डोर खोलौँ लक लगाएको रहेछ ए भेरी गो पुरा घाम लागिहाल्यो एकैछिनमा हो ल हेर्नुहोस् यो चाहिँ बालकुनी हो यो घर चाहिँ डाँडामा छ काम गर्नेहरूलाई मात्रै बस्नु दिएको रहेछ यो घरमा चाहिँ मालिकहरू बस्दैन यहाँ ए हेर्नुहोस् पराउने एउटा आइल्यान्ड छ त्यसलाई सिलबेट आइल्यान्ड भन्छ र यो समुद्रको किनारमा चाहिँ खालि होटेलहरू छ रेसोर्टहरू अनि सिसलको सबभन्दा पपुलर बिच चाहिँ ऊ पर छ बिबुबाल हो भन्छ र अरू अरू आइल्यान्ड चाहिँ यता छ यो आइल्यान्डदेखि यता पछाडि छ अरू अरू आइल्यान्ड यो अहिले म बसेको आइल्यान्ड चाहिँ सबभन्दा ठुलो आइल्यान्ड हो सिसलको चाहिँ यसलाई चाहिँ माही आइल्यान्ड भन्छ एकैछिनमा घाम लाग्छ हेर्नुहोस् न अहिले बर्खा हो नि त यहाँ यो चाहिँ रहेछ खै निम्बु हो कि मौसमी हो कि के हो कि लट्टै फलेको रहेछ हो फलफुल चाहिँ टन्ने छ जे होस् अमिलोहरू किन्नु पर्दैन फलफुलहरू चाहिँ हेर्नुहोस् त आम्मामा कम्ता छैन त यो त फेरि कति धेरै बोट रहेछ ल हेर्नुहोस् फलेको हो अघि मैले माथिहरू देखाएको थिएँ नि घर त्यो घर चाहिँ यस्तो छ पुरानो घर रहेछ हुनु चाहिँ चर्च स्टाइलको छ है यो तल चाहिँ मेन ठुलो डोर रहेछ स्लाइडिङ डोर यहाँ चाहिँ हेर्नुहोस् ल मेवाहरू कत्रो कत्रो हुन्छ त्यो पनि हातले भेट्छ ल हेर्नुहोस् चाहिँ ए कत्रो कत्रो मेवा छ नि हातले भेट्छ ल हेर्नुहोस् हो यहाँ पनि छ डन्नै यो ठुलो रुख देख्नुहुँदैछ नि यो पनि फलफुलकै हो अमिलो हुन्छ अचार खानु लिच्चीको बोट पनि छ माथि ठुलो आँपको बोट पनि छ रहेछ खोर्सानीहरू पनि रोपेको छ हो अब मैले ल्याएको बिउहरू सबै रोप्नुपर्छ खोर्सानी सिमी सबै हुन्छ यहाँ सिमल तरुल सिम साग सब हुन्छ हाम्रो ठाउँको जस्तो यो लिच्ची चाहिँ कस्तो काँडै काँडा भएको हुन्छ हेर्नुहोस् न ए अब सिजन हो अहिले भर्खर कलिलो छ काँडै काँडा काँडै काँडा हुन्छ यो चाहिँ
gulle ji gulle huncha narial ko bot chi pailo hariyo kisim kisim ko huncha dherai aklo hudaina hat le nai bhersa muni bata charnai pardaina hernus ta ho anta yo chai gari rakhne garage ho maila cha ghas kateko le garda yaha euta ghas katne budha manche raicha yaha ko local abo hamro gari rakhne garage chai yahi ho yaha kukur pani palera cha kukur yesko naam chai baba are keti feru tala keta cha ke tesko naam chai simba pa rakhdera cha mero naam pemba tyo keta kukur ko naam simba bhane ta bhai bhayo tau hoi simba simba aich simba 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 are yesko naam chai yo chai aap ko ruk hernus ta aap season gayo aile chaina yaha pani door cha ho purano ghar ho raicha daana ma cha पानी पर्यो भने चाहिँ यहाँ गाडी माथि ल्याउन सक्दैन रहेछ बाटो चिप्लिँदो रहेछ यो सिमेन्ट लाको भकती पनि छ टन्नै भकती चाहिँ अहिले खाने बेला भएको छैन रहेछ है यो छेउछेउमा छिमेकी पनि टाढो टाढो रहेछ यहाँ त हो जङ्गलमा देख्नुभयो सानो सानो छ ए चोरालो बाटो छ मेन रोड चाहिँ तल छ जहाँबाट पनि समुद्र देखिरहन्छ यहाँ त्यो काम गर्नु बस्ने त्यो बुढो मान्छे के गरेको भन्दैछ मलाई फ्यामिली कोही छैन रहेछ यहीँ ढुक्कै बस्छ हो खायो बस्यो सुत्यो यो घरको वरिपरि काम गऱ्यो पैसा पनि दिँदैन रहेछ खोइ दिन्छ कि पनि तलसम्मै छ दाहिने देब्रे फलफुलहरू आबुकाडो भन्ने पनि छ तल छ आबुकाडो भने चाहिँ त्यो पनि म देखाउँछु तपाईँहरूलाई उखु पनि छ यहाँ केरा पनि छ टन्नै हो ल हेर्नुहोस् केरा त्यो अमिलो यहाँ पनि छ मलाई त मौसमी नै जस्तो लाग्छ हौ हेर्नुहोस् त है मौसमी नै हो जस्तो लाग्छ लट्टै त छ अन्त अनि आम्मामै हट्टै त फलेको छ ल हेर्नुहोस् यो हुन्छ आबु काटो भनेको छु हेर्नुहोस् त म जुम गरेर देखाउँछु हेर्नु त आम्मामाम ठुलो ठुलो हुन्छ तर यता ल हेर्नुहोस् यो चाहिँ चोर लाग्छ अरे पुरा किनभने यो चाहिँ मिठो हुन्छ नि त भिटामिन पनि हो अनि फेरि यो चाहिँ ठुल्ठुलो होटेलतिर पनि पुरा सलादतिर हाल्छ नि त अनि फेस प्याक पनि गर्छ लेडिजहरूले चोर लाग्छ अरे यो चाहिँ फेरि एउटाकै $4-5 पर्छ एउटाकै दोकानमा किन्यो भने अब यो रेडी भएको छैन अझै लाग्छ होला एक महिना अझै नरिवलहरू पनि छ अगाडि तल मेन रोड छ म मेन रोडमा जाँदिनँ अहिले हो तेरो आजको ब्लग चाहिँ यहीँसम्म हो र तपाईँहरूलाई मेरो ठाउँ कस्तो लाग्यो राम्रो लाग्यो होला एकदम हरियाली छ र मलाई जस्ट हरियाली मन पनि पर्छ नेचर लभर हो अलिक मैला छ यो प्लेसहरू अब म बसिन्जेलसम्म बिहान ड्युटी जाँदा सबै गाडीमा लगेर मैला फ्याँक्ने ठाउँ हुन्छ त्यहाँ हालिदिन्छु हो सो थ्याङ्क यू सो मच बाई बाई टेक केयर